एभ्रिवान, आज चाहिँ हामी घरमा नै मिठो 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 चाउमिन पकाएर खान गइरहेको छौँ, जसको लागि चाहिँ चाहिने सम्पूर्ण सामानहरू चाहिँ हामीले अगाडि नै काट्यौँ। अनि यता साइडमा चाहिँ थुक्पा पनि पाक्दै थियो। अनि आजको कुकमेन चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ। हामीले चाहिँ थुक्पा र चाउमिन एकै ठाउँ पकाउने बानी गरेको छौँ। अनि केही समय पछाडि थुक्पा रेडी भयो। अनि यता चाउमिनको लागि नै सम्पूर्ण मरमसलाहरू लाउँदै हुनुहुन्छ उहाँले चाहिँ किन उहाँको हातमा चाहिँ जादुई छ जस्तो लाग्छ, यति मिठो बनाउनुहुन्छ कि केही समय पछाडि हेर्दै हाम्रो थुक्पा चाउमिन पनि रेडी भयो। त्यस पछाडि मैले चाहिँ सबैजनालाई भाग लगाए पछाडि फर्स्ट बाइट खाएको त आम्मामा, म त स्वर्गै पुगेको जस्तो फिल भयो। त्यस पछाडि हाम्रो घरको अरू बहिनीहरूलाई नि मिठो लाग्यो अरे। अनि अन्तिममा चाहिँ हाम्रो बान्छेले चाख्दै हुनुहुन्छ, उहाँलाई त झन् मिठो नलाग्ने कुरै हुँदैन होइन। अनि एकैछिनमा हामी सबैजनाले चाहिँ इन्जोय गरेर खायौँ।